वेलकम टू गुरुदेव इंग्लिश यूट्यूब तपाईको अति फेभरेट के हो त यो भिडियो च्यानल हो त तपाईले जसले इंग्लिशको कन्सेप्ट पढ्न पढेको छ तपाईले साथ दिनु भएको छ त्यसको लागि म तपाईलाई थ्यांक यू भन्न चाहन्छु तर आज मैले एउटा अति नै इम्पोर्टेन्ट टपिक लिएर आएको छु अति नै इम्पोर्टेन्ट है एब्स्ट्र्याक्ट नाउन भनेको आफैमा अति नै इम्पोर्टेन्ट टपिक हो तपाईँले यसको बारेमा तपाईँले क्लियरिफाई छैन तपाईँले यसको बारेमा चाहिँ होइन नलेज छैन अवश्य पनि तपाईँले केही चिजहरू मिस गरिरहनु भएको छ है तपाईँ केही चिज तपाईँसँग अभाव छ र आज यही अभावलाई तपाईँले फुलफिल गर्नलाई यो टपिक तपाईँले जान्नुपर्ने हुन्छ है यो भिडियो अन्तसम्म हेरिदिनुहोस् र तपाईँले यसमा धेरै कुरा थाहा पाउनुहुन्छ यानि तपाईँ धेरै कुरा यसमा थाहा पाइसक्नु भएको होला तर पनि तपाईँले अरू कुराहरू थप है एडिसनल एउटा नलेज तपाईँले यसबाट गेन गर्न सक्नुहुनेछ आजको टपिकलाई मैले इम्पोर्टेन्ट टपिक मानेको छु र अब आउनुहोस् यसकै बारेमा हामीलाई छलफल गर्नु है मैले यहाँनिर पहिलो यो कन्सेप्ट तपाईँले क्लियरिफाई गर्न चाहेको छु सिएएमपिसी क्याम्पस सी यो क्याम्पस सी भनेको मैले आफै बनाएको है त यो क्याम्प भनेको एउटा ओड हो है क्याम्प क्याम्प भन्छ नि त्यो क्याम्पिङ गर्ने बस्ने कि कुनै ठाउँमा गएर यसो क्याम्प बनाउने भनेको क्याम्प ओड अनि सी यस्तो यसो फर्म बनाएको छु मैले यसरी मैले स्टुडेन्टहरूलाई मैले पढाउँदाखेरि यसरी नै पढाउने गर्छु है यसबाट उनीहरूलाई धेरै सजिलो हुन्छ ल क्याम्प सी कमन नाम एक्सट्याक्ट नाम मेट्रिक नाम प्रपर नाम र के त कलेक्टिभ नाउन यी मध्ये हो हामी आजको यो नाउन यो नाउनबारे पनि पढ्दैछौँ एब्स्ट्र्याक्ट नाउन र कमन नाउन है तपाईँले कमन नाउन भन्नुभयो भने त्यसको बारेमा हामी डिस्कस गर्दैछौँ र कमन नाउन तपाईँले छुन सक्नुहुन्छ देख्न सक्नुहुन्छ त्यसको वेट हुन्छ त्यसको नाउन हो मेटेरियल नाउन पनि हो तपाईँले त्यसको तौल हुन्छ आफ्नो किसिमको तौल है त वेट हुन्छ त्यसलाई तपाईँले देख्न सक्नुहुन्छ या छुन सक्नुहुन्छ तीमध्ये कुनै एउटा प्रपर्टिज त्यसमा रहेको हुन्छ त्यसमा त्यो गुण रहेको हुन्छ र प्रपर नाम पनि यस्तै हो है देख्न सक्ने जस्तै मान्छेको नाम ठाउँ ठाउँको नाम यस्तो विभिन्न सङ्गे यस्तो नै हुन्छ नि त्यस्तो नामहरू र सी भनेको कलेक्टिभ नाउन जो नाउन ग्रुपको नाउन ग्रुप हुन्छ यी नाउनलाई आज हामी पढ्दैनौँ त्यसको लागि हामी स्टडी गर्दैनौँ डिस्कस गर्दैनौँ र सिर्फ हामी आजको मात्र यो डिस्कस भएको छ एब्स्ट्र्याक्ट नाउन है यो नाउन यो नाउन एब्स्ट्र्याक्ट नाउन जसले तपाईँले त्यसलाई हामी छुन सक्दैनौँ जसले तपाईँले त्यसलाई तौल लिन सक्नुहुन्न त्यसको वेट छैन है जसलाई हामी देख्न पनि सक्दैनौँ जसलाई हामी छुन सक्दैनौँ र जसको तौल छैन ती भन्दा बाहेक नाउन हो एब्स्ट्र्याक्ट नाउन त्यसको एउटा फिजिकल है एउटा अब्जेक्टिभ ओपिनियन्स त्यसको हुँदैन है त्यसको ओपिनियन्स हुँदैन तपाईँ त्यसलाई एक्जिस्टेन्स हुँदैन त्यसको तपाईँ त्यसको अस्तित्व पनि हुँदैन तपाईँ देख्न सक्नुहुन्न तर सिर्फ हामी त्यसलाई मात्र हामी त्यसलाई के त मैले हामी फिल गर्न सक्छौँ है जस्तै कसैले ह्याप्पिनस ह्याप्पिनस भन्नु ह्याप्पिनस आफैमा त्यसको तौल पनि हुँदैन त्यसलाई हामी देख्न पनि सक्दैनौँ त्यसलाई हामी छुन पनि सक्दैनौँ तर त्यसलाई हामी फिल गर्न सक्छौँ है त्यस्तो नाउँले भन्छ एब्स्ट्र्याक्ट नाउँ है भौतिक रूपमा त्यो के त त्यसको अपिनियन्स हुँदैन फिजिकल त्यसको त्यसलाई हामीले न छुन सक्नुहुन्छ न देख्न सक्नुहुन्छ र न त्यसलाई के त त्यसको वेट नै हुन्छ एक किलो दुई किलो होइन एक टन दुई टन यस्तो हुँदैन त्यस्तो नाउनको बारेमा आज हामी डिस्कस गर्छौँ अब यहाँनिर हेर्नुहोस् एउटा तपाईँले पार्ट अफ स्पिच यानि कि तपाईँ पार्ट अफ स्पिच भयो भने यहाँनिर राखेर हामी एजुकेट एजुकेटबाट के बन्दो रहेछ त ए नाउन हामी बनाउन सक्यौँ यहाँ एजुकेसन यसबाट एजुकेसन यहाँनिर बन्यो त्यसपछि गरेर यसै गरी यहाँ एजुकेटेड है एजुकेसनल यसरी बन्यो पार्ट यसरी पार्ट अफ स्पिच भनेको छ भ नाउन दुईवटा यहाँ एजुकेटेड र एजुकेसनल एडजेक्टिभ बन्यो यसै गरी एजुकेसन यो के भन्यो त एडभर्ब भन्यो यसै गरी एजुकेटेड एडभर्ब भन्यो र त्योमध्ये यी मध्ये एउटा मात्रै हामीले आजको हाम्रो छनौट रहेको छ पार्ट अफ स्पिचको नाउन त्यो ती फाइभ नाउनमध्येको एब्स्ट्र्याक्ट नाउन है एब्स्ट्र्याक्ट नाउन तपाईँले फर्म गरेर बनाउने चिज हो है जस्तै अरू कुनैबाट फर्म गर्छौँ हामी अलरेडी है त्यो चाहिँ एउटा रेडिमेड चाहिँ हुँदैन त्यसलाई हामी फर्म गर्ने जस्तै एजुकेटबाट एजुकेसन बनाउने है कुनै सफिक्स लगाएर है अनि यसै गरी एजुकेसनल छ यहाँ एएल लाग्यो त्यो एएल एएल सफिक्स के को त एजुकेसनमा तपाईँले एएल लगाइदिनु भयो एडजेक्टिभ भयो त्यो एएल हटाइदिनुहोस् एजुकेसन भयो त्यो नाउन भयो त्यो
Pretty good for you, one day. I will yell at you, one day. Part of the if they are number of such, two concept as may be action. The pile of a sequin, very proud, out of a sequin of a pound myself. Keep a medium, very suffixes of the pile of laggy and year action. How to form if stack noun from verb, adverb, adjective, is it? Any essay of locate. Locate one, the pile of verb, what to do, Kigonta. कुनै राख्नु है लोकलाइज कुनै स्थान पत्ता लगाउनु खास स्थानमा राख्नु कुनै स्थानहरुलाई फाइन्ड आउट गर्नु पत्ता लगाउनु हो अनि लोकेसन हैन लोकलाइजेसन लोकालिटी इन नाउनहरु भए यो जस्तै लोकेसन भनेको कुनै स्थान भयो हैन अनि लोकलाइजेसन स्थान पर्नु अनि चाहिँ अनि लोकालिटी है एउटा चाहिँ के त लोकालिटी यो यो एरिया भनेर पानी करो वो ये क्षेत्र पानी से लोकेटिव है यार ऐसे करे इसमें ना लोकेटिव या लोकल यो क्या होता है एडजेक्टिव हो लोकेटिव या लोकल एडजेक्टिव स्थानीय वो आई वो इसो ये वाला और को बनाना है ये तो फॉर्म है बंदरसन यो ये सब एक प्रकार को बारे में हाउ टू फॉर्म एडजेक्टिव हाउ टू फॉर्म एडवर्ब हाउ टू फॉर्म एक्सटर्नल हाउ टू फॉर्म वर्ब वर्ब पनि विभिन्न ओई बारे है बनाउन सकिन्छ यी थुप्रै तपाईले यसको बारेमा के त तपाईले जान्न सक्नुहुन्छ गुरुदेव सिंहहरुमा आजको भिडियो तपाईले केको बारेमा जान्दै हुनुहुन्छ त एब्स्ट्र्याक्ट नाउनको बारेमा आज यसकै बारेमा हामी अगाडि आउनुस् अरु डिस्कस गरौ जसलाई मैले तपाईले क्लियरिफाई गर्नुछु तपाईले जान्नु भएको छ अलरेडी जान्नु भएको छ ल तर पनि केही कुराहरु अवश्य पनि तपाईले थप र फरक पाउनु हुनेछ है आजकै बारेमा डिस्कस गरौ र एउटा कुरा मैले के भन्न चाहे भन्दै यहाँ हेर यो एब्स्ट्र्याक्ट नाउन फरक फरक हुन्छ है आजको हाम्रो चाहिँ हाउ टु फर्म जस्तै तपाईले एउटा पार्ट अफ इसबाट अर्को पार्ट अफ इस मा चेन्ज गर्दा बन्ने अस्ट्याक नाउनको बारेमा हुन्छ जस्तै सन्डे मन्डे पनि के हो त नाउनै हो है सन्डे मन्डे ट्युस्डे जस्तै जब हामी सुन्न पनि सक्छौँ देख्न सक्दैनौँ है के त त्यसको वेट हुन्छ त्यो पनि एब्स्ट्याक्ट नाउनै हो जस चिजले ती कुराहरू मैले एउटा चाहिँ तपाईँले दिमागमा राख्नुपर्ने है एउटा एउटा के मेथड छ के एउटा के मेथड भनेर जस्तो भनेदेखि तपाईँले त्यसलाई छुन पनि सक्नुहुन्न हामी छुन सक्दैनौँ हो देख्न सक्दैनौँ र त्यसको तौर हुँदैन ती मध्ये एउटा जस्तै सनलाई त हामी सुन्न सक्दैनौँ नि त त्यो यसको अर्थ होइन कि त्यो सुन्न सकेन त्यो के त नाउनै होइन त्यो प्रपर नाउन होइन त्यो सन सुन्न सकेन देख्न सक्यो नि त त्यसको आफ्नै वेट छ हो तौल छ त्यो स्पेक्ट के हो त प्रपर नाउन एक प्रकारको नाउन तर एक्स्ट्रा नाउन होइन यी तिनवटा कुराहरू नै पर्दैनन् एक्स्ट्रा नाउन त्यसलाई एक्स्ट्रा नाउन सिक्न हामीले फिल गर्न सक्छौँ त्यो नाउन एक्स्ट्रा नाउन त्यसै थाहा जो जस्तै सन्डे मन्डे भन्यो जनवरी फेब्रुअरी मार्च यो पनि के हो त एब्स्ट्र्याक्ट नाउन ल आउनुहोस् अब पनि हामी कल गर्नुहोस् केही एब्स्ट्र्याक्ट नाउन र त्यो एब्स्ट्र्याक्ट नाउन बनाउनको लागि प्रयोग गरिने सफिक्सहरू मैले ल्याएर आएको छु र यो सफिक्सबाट तपाईँले विभिन्न वर्डहरूमा प्रयोग गरेर तपाईँले है यी एब्स्ट्र्याक्ट नाउन बनाउन सक्नुहुन्छ त्यसकै बारेमा अब आउनुहोस् केही विशेष गर्नु जस्तै एज भयो एजी एज एज भनेको यो तपाईँको उमेर भन्ने होइन यो के भन्छ सफिक्स हो जस्तै तपाईँले म्यारिज भयो जस्तो मान्छे क्यारिज हो यो म्यारी म्यारी बिहे गर्नुमा तपाईँले एजीको प्रयोग गर्नु भने म्यारिज भयो म्यारिजबाट गर्ने के त विवाह हो भन्ने हो एप्स के भन्यो एस्ट्याक हो जस्तै ए लगाउनु है अराइभ अराइभ भनेको आउनु अराइभ तपाईँले अराइभ भनेमा एको प्रयोग गर्नु त्यो भबाट एज के त एस्ट्याक नाउन पऱ्यो जस्तै एजुकेसनबाट एजुकेसनल भए जस्तै भयो अनि एएनसी एएनसी भन्छ सफिक्स अनि यो सफिक्सबाट असिस्टेन्ट एएनसी राखिदिनु असिस्टेन्ट असिस्टेन्ट भनेको असिस्ट भनेको सहयोग गर्नु असिस्टेन्ट भनेको सहयोग भयो यसै गरी एसआइओएन डिसाइड डिसाइड भनेको भ निर्णय गर्नु डिसिजन नाउ एब्स्ट्र्याक नाउ निर्णय टिआइओएन आयो इमेजिनेसन इमेजिन भन्ने कल्पना भने इमेजिनेसन कल्पना यसो भयो अनि यहाँ छ आइएसएम इज अ मार्क जस्तै टुर या टुरिस्ट भनिन्छ नि त्यसबाट
टुरिस्ट बाट टुरिज्म टुरिज्म भयो है पर्यटन यसै गरी हुड आयो मदर मदरबाट हुड लाइक मदरहुड भयो मदर भनेको के त आमा आमाबाट मदर भयो मातृत्व भन्ने भयो यसै गरी होइन चाइल्डहुड यस्तो यस्तो हुने भयो है सिप फ्रेन्डसिप है यस्तो हासी यसरी फ्रेन्डबाट यसरी आयो फ्रेन्ड भनेको कमन नाउनमा तपाईँले एस एचआइपी सिप भन्ने सुफिक्स लगाउनु फ्रेन्डसिप भयो यानि कि मित्रता भन्ने भयो यसै गरी डिओएम डम फ्री भनेको एडजेक्टिभ हो स्वतन्त्र स्वतन्त्रबाट डम डिओएम डम नाउनु फ्रिडम फ्रिडम भनेपछि के भयो त स्वतन्त्रता भयो यो के भयो त एक्सट्याक्ट नाउन हो यसरी इएनसी कन्फिडेन्ट कन्फिडेन्ट एडजेक्टिभ कन्फिडेन्स के भयो त एक्सट्याक्ट नाउन इएनसीबाट आउँछ यसै गरी इम्पोर्टेन्स है इम्पोर्टेन्स यस्तो भयो अरे होइन आरवाईबाट ब्रेभ ब्रेभली यसो गर्न सकिन्छ ब्रेभ भनेको भात कस्तो नाउन भयो है पर्स त्यो पर्सन नाउन अथवा कमन नाउन है ब्रेभ बहादुर भन्ने भयो अनि यसबाट भन्यो एप्सन ब्रेभ अरे बहादुरी भयो क्या अहिले यसरी नर्स ह्यान्डसम ह्यान्डसम भनेको एडजेक्टिभ एज एन नर्स भयो हेर्नुहोस् त ह्यान्डसम है त ह्यान्डसम भन्यो ह्यान्डसम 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 नर्स भनेको एकदमै सुन्दरता एकदमै गुणयुक्त हो के त्यस्तो भयो है ह्यान्डसम ब्युटी त हुन्छ सुन्दरता भनेको त हामी के त ब्युटी भनेको छ होइन त्यो पनि सुन्दरता नै हो ह्यान्डसम टी टी जस्तै आयो ओए आयो डब्लुएच ओए भनेको भयो हो यसमा के लाग्यो वेट नाउनु चाहिँ यस्तै आउनु तौल भनेको है डब्लुइआइजिएस वेफ भनेको यसबाट भन्छ कि यो भयो यसबाट टी थप्नु भयो एफ्सले नाउन भयो त्यसै गरी टिएच थप्नु भयो जस्तै डिपबाट डेप्थ बनाउनु डिप डिइइपीबाट एउटा यो हटेछ यति अलिक फेभर हुन्छ मैले पहिले भनेको थिएँ डेप्थ अर्थात् गहिरोबाट गहिराई गहिराई एफ्सट्यान यसै एफ्सट्यान बनाउँछ किनभने है विभिन्न ओडमा तपाईँले विभिन्न ओड एडजेक्टिभ एडभर्ब अनि यसै गरी भर्बमा कुनै सफिक्सहरूलाई त्यसरी यिनी सफिक्सहरू हामी जान्नुपर्छ र यी सफिक्सहरू तपाईँले कुनै ओडमा देख्नुहुन्छ भनेदेखि आवश्यक के हो त एब्स्ट्याक नाम हो या तपाईँले यी सफिक्सहरू प्रयोग गरेर एब्स्ट्याक नामहरू बनाउन सक्नुहुन्छ अति नै सजिलो तपाईँले मैले केही सफिक्सहरू लिइरहेको यति हामी सफिक्सहरू यति नै छन् योभन्दा बढी पनि छन् होइन अनि हामी खोज्दै गयौँ भने सफिक्सहरू अरू पनि प्राप्त गर्न सक्नुहुन्छ र मैले तपाईँलाई वेदेखि हाउ टु फर्म एब्स्ट्याक नाम अवश्य पनि तपाईँले फर्म गर्न सक्नुहुन्छ अति नै इम्पोर्टेन्ट टपिक थियो आजको यस टपिकलाई तपाईँले स्टडी गर्नुभयो है राम्रोसँग एकदमै भिडियोहरू आज गर्नुभयो भने अवश्य पनि तपाईँले यसबाट धेरै बेनिफिट लिन सक्नुहुन्छ र यसै गरी यस्ता यस्ता इम्पोर्टेन्ट भिडियोहरू है तपाईँले जो अति नै आफ्नो लाइफमा एकदम बेनिफिसियल एकदम होइन युजफुल भिडियोहरू तपाईँले फ्रुटफुल भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने अवश्य पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस् वाच गर्नुहोस् है त लाइक गर्नुहोस् र कमेन्ट चाहिँ गर्नुहोस् अवश्य पनि तपाईँको रिक्वायरमेन्ट चाहिँ है अवश्य पनि मैले के त फुलफिल गर्नेछु तपाईँको रिक्वायरमेन्ट त मैले के त कन्सर्न गर्नेछु मैले तपाईँलाई चाहिँ के त एउटा विश्वास दिन चाहन्छु र थ्याङ्क यू फर वाचिङ द भिडियो थ्याङ्क यू